नमस्कार यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ र आज हामी नेप्सेको टेक्निकल एनालाइसिस गर्न गइरहेको छौँ। मेरो स्क्रिनमा अहिले डेली टाइम फ्रेममा चार्ट देखिरहेको छ र अहिले मुभिङ एभरेज को हिसाबले हेर्दाखेरि हामी करेन्टली 200 डेज मुनि ट्रेडिङ गरिरहेको छौँ र हाम्रो नेप्से पहिला एकदम 55 डेजको मुभिङ एभरेजलाई एकदम राम्रो सपोर्ट बनाएर हिँडिरहेको थियो र अहिले करेन्टली डाउन ट्रेन्डलाई मात्र फोकस गरेर हेर्ने हो भने 18 डेजको लाई राम्रो रेजिस्टेन्स बनाएर आइरहेको देखिन्छ र अहिले करेन्टली पनि यो रेजिस्टेन्स बढै घटेको देखिन्छ। त्यो हुँदाखेरि अब 200 डेज मुनि जानु नराम्रो हो। पहिला हाम्रो हिस्ट्रीमा पहिला पनि गएको हिसाबले हेर्दाखेरि क्विक रेस्पोन्स गरेर मार्केटले माथि बाउन्स ब्याक दिएको थियो यहाँबाट। त्यो सिनेरियो यसपालिको लागि रहेन। त्यही भएर मार्केटलाई अब अझै घट्ला कि अब जस्तो पनि भन्न सकिन्छ। 200 डेजकै मुनि ट्रेडिङ गर्दाखेरि फेरि यसैलाई एज अ रेजिस्टेन्स 200 लाई रेजिस्टेन्स बनाएर तल जाने हो कि त्यो डिसिजन त आइसकेको छैन। अब यस्तो भएछ भन्ने मात्रै हो मुभिङ एभरेजबाट। र हाम्रो एउटा लामो समयदेखि डिप करेक्सनको एउटा ट्रेन्ड लाइन बनाएको थियो नेप्सेले। अब यहाँ पनि मैले अस्ति पनि यो कुरा गरेको थिएँ। अब जहिले पनि ट्रेन्ड लाइन यदि ब्रेक दिन्छ या त माथि ब्रेकआउट दिन्छ या तल ब्रेकआउट दिन्छ भने यसको के हुन्छ भने माथि दिएको अवस्थामा रेजिस्टेन्सलाई सपोर्ट बनाउँछ, तल आएको बेलामा सपोर्टलाई नै एज अ रेजिस्टेन्स बनाउँछ। यो सपोर्ट थियो हाम्रो, यो सपोर्टमा होल्ड भएन, खामेनेले भरे यो तल झरेपछि फेरि यसैले एज अ रेजिस्टेन्स बनाएर तल झरेको छ। कति समयको लागि तल झर्ने यो आउने दिनहरूमा थाहा हुन्छ। तल झरिरहेको छ, यो राम्रो सङ्केत चाहिँ होइन। र हाम्रो डेली टाइम फ्रेमलाई हेर्दाखेरि एउटा च्यानल बनाएर हिँडिरहेको छ र यो च्यानल बनाउँदाखेरि पनि हाम्रो लोवर ब्यान्ड लोवर च्यानलमा आउँदाखेरि मार्केट फर्किने देखिन्थ्यो र माथिको च्यानलमा आउँदाखेरि मार्केट घट्ने देखिन्थ्यो। यो घट्ने कुरा प्रुभ भइसकेको छ। अब यहाँ त हाम्रो च्यानलमै आएर फर्केको देखिन्छ आजको दिनमा। अब भोलि पनि यस्तै गरी यहीँ तलसम्म होइन च्यानलको तलैसम्म जाने हो कि यो त नराम्रो सङ्केत देखिन्छ। यो अझै च्यानलको ब्रेकआउट डाउन ब्रेकआउट दिएर तल जाने हो कि यो डाउन ब्रेकआउट हो भने त धेरै निकै करेक्सन देखिन्छ। होइन रहेछ भने यहीँबाट तल आएर यहीँनिर आएर तपाईँको फेरि माथि तल गर्दै कहीँ न कहीँ या माथि ब्रेकआउट या तल ब्रेकआउट जे पनि हुनसक्छ। र 1 आवर टाइम फ्रेममा हामीले हेर्छौँ भने नेप्सेलाई यहाँ पनि एउटा च्यानल चाहिँ देखिन्छ जुन डेलीमा देखियो त्यही 1 आवरमा देखिएको हो, अरू केही होइन। अब यसलाई हेर्दाखेरि अब हाम्रो सपोर्ट कहाँ त भन्दाखेरि अब यो ट्रेन्ड लाइनको लोवर एरिया एउटा हाम्रो सपोर्ट हो। अब यो सपोर्टमा आएर आज एउटा सेलिङ प्रेसर क्यान्डल त बाइङ प्रेसर क्यान्डल त देखायो यसले, फेरि अर्को सेलिङ प्रेसर देखायो। यो त अनडिसाइडेड क्यान्डल भयो दुईटालाई जोडेर हेर्ने हो भने। अनि अब अर्को क्यान्डल अब यहाँनिरबाट अब यदि हाम्रो यो 3-4 चोटिको हेर्ने हो भने यहाँबाट फर्किन पर्छ। फर्केर गयो भने यही हाम्रो जोन अथवा यही ट्रेन्ड लाइनको अप्पर लाइनमा रेजिस्टेन्स लाइनमा गएर अनि फेरि तल झर्ने हो कि या त यहीँ रिभर्सल देखाउँछ कतै डबल बटम बनाउँछ कि त्यो चाहिँ आउने दिनहरूमा हेर्न बाँकी छ। अब सर्ट क्विक ट्रेड गर्नको लागि पनि हामीसँग मार्जिन छैन। होइन भने एउटा क्विक ट्रेड लिन सकिन्थ्यो। यहाँ एउटा यदि कुनै रिभर्सल देखायो भोलि बाइङ प्रेसर आयो भने गर्न सकिन्थ्यो, तर हामीसँग धेरै मार्जिन छैन, जम्मा 3-4% मार्जिन। अब हाई बेटा कम्पनीहरूमा एउटा सर्किटसम्मको चान्सेस छ, तर हाम्रो खातामा सायद नआइपुग्ला। अब यस्तै हेर्दाखेरि यहाँ 1 आवर टाइम फ्रेममा एउटा सपोर्ट त मैले बनाएको छु। अब यसमा सपोर्ट चाहिँ के किन पनि यो राम्रो सपोर्ट हो भनिन्छ भने यो यहाँनिर जहिले पनि रेजिस्टेन्सलाई सपोर्ट र रेजिस्टेन्स बनाएको पोइन्टहरू चाहिँ धेरै राम्रो मानिन्छ। अब यहाँनिर बढ्दो बजारमा यहाँनिर यसलाई एज अ रेजिस्टेन्स बनाएर तल फर्कियो, ब्रेकआउट दियो, ब्रेकआउट गरेर फेरि रिटेस्ट दिएर एज अ सपोर्ट बनाएर माथि गयो। त्यस्तै गरेर यहाँनिर सपोर्ट लिएर केही एउटा रेस्पोन्स यहाँ पनि सपोर्ट लिएर माथि गएको देखिन्छ। यहाँ पनि सपोर्ट लिएर माथि गयो, तर फेरि यसरी एज अ रेजिस्टेन्स बनाएर फेरि तल झऱ्यो, फेरि माथि गयो,
यसैलाई फेरि सपोर्टलाई सरी रेजिस्टेन्सलाई सपोर्ट बनाएर अनि फेरि मार्केट माथि गएको देखिन्छ र यहाँ पनि बढ्दो मार्केटमा यहाँ रिटेस्ट गर्न तल आएर सपोर्ट बनाएर फेरि माथि गएको देखिन्छ अनि त्यसले गर्दाखेरि चाहिँ यो एउटा हाम्रो यो जोन चाहिँ निकै एउटा राम्रो सपोर्टको रूपमा देख्न सकिन्छ। अब यहाँ रिभर्सल आइदिएछ भने चाहिँ रिभर्सल अहिलेसम्म आएको छैन किनकि यो हाम्रो यो क्यान्डल मात्र हेर्ने हो भने चाहिँ बाइङ प्रेसर क्यान्डल हो, यो सिलिङ प्रेसर क्यान्डल हो, यो दुईटालाई हेर्ने हो भने अनडिसाइडेड क्यान्डल हो। त्यही भएर यो हाम्रो अहिलेको लागि अनडिसाइडेड नै रहेको छ अहिले। त्यही भएर अब यहाँ रिभर्सल देखायो भने चाहिँ हामीले यहाँ रिभर्सल यहाँनिर रिभर्सल देखायो भने चाहिँ हामीले एन्ट्री गर्दा हुन्छ। यहाँ रिभर्सल देखायो भने एन्ट्री गर्दा हुन्छ। तर पनि हाम्रो समस्या के छ भने या त यो पोइन्टहरू भइदिएको भए ठ्याक्कै हाम्रो खातामा आउने टाइम हुन्थ्यो। अब हाम्रो खातामा आउन टाइमै हुँदैन। यहाँ तपाईँको 8-9वटा क्यान्डल तपाईँको आइदियो भने तपाईँको यहाँ पुग्न टाइम लाग्दैन। 8-9वटा क्यान्डल भनेको कति पनि होइन, 2 कारोबार दिन हो, 2 कारोबार दिन हाम्रो खातामा आइपुग्दैन। त्यसले गर्दाखेरि सायद लिन राम्रो हुँदैन। अब यहीँबाट तपाईँको ब्रेकडाउन दियो भने त अझ हामी फस्छौँ, त्यस्तो काम त गर्न भएन। त्यही भएर हामीले अब केही दिन हेरौँ। अब यो च्यानल नजिकै छ। अब यहाँ तपाईँको के हुन्छ भने मार्केट यसरी माथि गएर यसरी तल आएर यहाँ माथि जाने हो कि अब यहाँबाट तपाईँको तल जाने हो। अब यसरी तपाईँको माथि गएर त्यसरी तल आउने हो, यो हामीलाई कन्फर्म छैन। त्यही भएर यो चाहिँ ब्रेकआउट हो कि ब्रेकडाउन हो यो हेर्न बाँकी छ। त्यही भएर केही दिन हेर्न पर्ने हुन्छ। अब यहाँ पनि हामी 1 डे चार्टमा हेर्छौँ भने हामीले यहाँ निकै सपोर्टहरू पहिलेदेखि ड्र गर्दै आइरहेको छौँ र यहाँ मार्केटमा आजको दिनमा चाहिँ यो सपोर्टलाई रियाक्ट गरेर फर्केको देखिन चाहिँ यो सपोर्टमा आएको राम्रो भनिन्छ। तर यसमा समस्या के छ भने हाम्रो अगाडि यहाँनिर एउटा रिभर्सल देखाएको थियो, यहाँनिर रिभर्सल थियो। तर यहाँनिर के भयो, डबल बटम बनाउन आउनु पर्थ्यो या त 1 डेमा या 1 आवरमा कुनै न कुनै एउटा टाइम फ्रेममा डबल बटम बनाउन आउनु पर्थ्यो। डबल बटम बनाउन नसकेर यो हाम्रो क्लोजिङ मुनि दिएको छ। यो भनेको चाहिँ नराम्रो सङ्केत हो। अब अझै पनि क्लोजिङ दिनु भनेको यसैलाई रेजिस्टेन्स बनाएर यो सपोर्ट थियो हाम्रो लागि। अब यही हाम्रो रेजिस्टेन्स भइदियो भनेको मतलब मार्केट तपाईँको अझ भोलि हल्का घटेर पर्सि यहीँ बढ्दियो भने पनि खुसी हुनुपर्ने कुरै छैन। फेरि यहीँबाट फर्केर अनि तल यसरी आइदिन पनि सक्छ। होइन अब यो कहिलेकाहीँ ठ्याक्क भने जस्तो डबल बटम नमिल्न सक्छ। टेक्निकल एनालिसिसमा जहिले पनि करेक्ट हुँदैन। 60-70% मिल्छ, बाँकी 10-20%, 30% स्टप लस त्यही भएर जरुरी हुन जान्छ। यदि यो यहीँबाट फर्कियो सपोर्टमै छ, राम्रो कुरा हो, सपोर्टमै छ, यहाँबाट रिभर्सल देखायो भने चाहिँ हाम्रो यो सपोर्ट चाहिँ किन भयो, यहाँ अगाडिको एउटा रिसेन्ट लोवर पोइन्ट थियो। रिसेन्ट पोइन्ट एकदम हाम्रो इम्पोर्टेन्स हुन्छ, जहिले पनि इम्पोर्टेन्ट हुन्छ र यो यहाँबाट रिभर्सल देखाइदियो या यो दिन 1 दिन 2 दिन मार्केट बढ्यो फेरि अलिकति घटेर यही पोइन्ट अथवा यही कतैको कुनै एरियाबाट मार्केट फेरि रिभर्स भइदियो भने चाहिँ हाम्रो लागि रिभर्सल हुन्छ। तर हालको लागि अब रिभर्सल देखिँदैन, अझै नराम्रो देखिन्छ। अझ हामी यसलाई अलिकति निहालेर हेर्छौँ भने यो हाम्रो घट्दो यो जुन लाइन तपाईँको रेड क्यान्डल फर्मेसन्सहरू छ, यो 7 देखि 8वटा क्यान्डल छ। यो ग्रीन क्यान्डललाई छोड्ने हो भने जस्तै 1 2 3 4 5 6 7वटा क्यान्डल फर्मेसन छ। यो क्यान्डललाई नगर्नेको कारण चाहिँ यो 0.04% मात्र बढेको थियो। यो खासै ठुलो बढाइ होइन, 7वटा क्यान्डल बढेको थियो। त्यस्तै गरेर यो 1 2 यो पनि गनिनँ मैले, -0.02मा छ। 1 2 3 4 5 6 7वटा क्यान्डल फर्मेसन भएको छ। यहाँ पनि सेम तरिकाले 1 2 3 4 5 6 7वटा क्यान्डल फर्मेसन यहाँ पनि भएको छ। अब त्यस्तै गरेर हेर्ने हो भने 1 2 3 4वटा मात्र फर्मेसन भएको छ, बाँकी 3टा फर्मेसन हुने बाँकी छ कि हो भने त यो यहीँ आउँछ सपोर्ट। त्यो एउटा हिसाबले, अर्को हिसाबले यहाँनिर डबल बटम बनाउन आउनु सकेन, त्यसले गर्दा मार्केट अझै तल जाने हो कि भन्ने पनि देखिन्छ। हाम्रो कन्क्लुजन चाहिँ यसैमा राखौँ। अहिले अब यो सपोर्टमा कतै रिभर्सल देखाइदियो, भोलि बुलिस क्यान्डल देखाइदियो यहाँ माथिसम्म, बुलिस इन्गल्फिङ या इन्भर्टेड ह्यामर क्यान्डल
या ट्विजर बटन जेसुकै भने पनि यो एउटा कुनै न कुनै रिभर्सल क्यान्डल देखाइदियो भने अनि बल्ल हामीले रिभर्सल देख्न सक्छौँ। अहिलेको लागि कुनै पनि रिभर्सल केही पनि छैन, सपोर्टमा आएको भनेर मात्रै पनि हुँदैन। यहाँ सपोर्ट त तपाईँको घट्दो बजारमा सपोर्ट हुन्छन्। अब कुन तोड्ने हो, कहाँ सपोर्ट लिने हो, त्यो त अब मार्केटको रिभर्सलले मात्रै थाहा हुन्छ। रिभर्सल अहिलेसम्म आइसकेको छैन, अहिलेसम्म ट्रेड गर्ने पनि होइन। भोलिको दिन मार्केट बढी पनि हाल्यो, घट्दो बजारमा मार्केट एक दिन दुई दिन बढिदिन्छ पनि, बढी पनि हाल्यो भने यो हाम्रो रेजिस्टेन्स हो। यो रेजिस्टेन्स जबसम्म ब्रेक गर्दैन तबसम्म हामीले कुनै पनि ट्रेड लिँदैनौँ। यति भन्दै गर्दाखेरि आफ्नो रिस्क म्यानेजमेन्ट गरेर कारोबार गर्नु होला र सब्सक्राइब गरिदिनु होला भिडियो मन परेमा। धन्यवाद।